कस्तो हरिबिजोग छ के गर्नु। इन्डियाबाट इन्डियाको कुनाबाट नेपालको लागि छुटेको वर्ष हो, 5 तारिकको साँझ 6 बजे छुटेको वर्ष हो। त्यहाँबाट हिँड्दा इन्दौर भन्ने ठाउँमा, इन्दौरको यो ठ्याक्कै नाम थाहा भएन, इन्दौर नै हो यो, त्यहाँ पुग्दा बसका पछाडिका टायरमा टायर पड्किँदा आगलागि भएको छ। पूर्ण रूपमा बस ध्वस्त भएको छ, सामानहरू बचाउन सकेन, तर मानवीय क्षति चाहिँ हुन पाएन। हताहत भएर भए पनि, छुच्चा फुटालेर भए पनि यात्रुहरू बाहिर निस्किए। त्यसपछि आगलागि भएर सबै सखा भयो। दमकलहरू छ, यहाँ केही दमकलहरू आए, केही दमकलहरू गए। यहाँ धेरै नेपालीहरूको बेजोग छ, स्थिति एकदम हरिबिजोग छ। यहाँ यस्तो अवस्था छ, यहाँ के गर्नु। मोबाइल मार्गो पानी मार्गो पानी मार्गो